तनहु, चितवन र बारामा वैशाख 10 मा हुने उपनिर्वाचनका लागि 69 जना उम्मेद्वार। कान्तिपुर समाचारमा आज खर्च कटौतीको निर्णय कार्यान्वयन गर्न सरकार नै छैन गम्भीर। मिटर ब्याज पीडितका माग सम्बोधन गर्न 3 सदस्यीय उच्च स्तरीय आयोग गठन। रवि लामिछानेलाई मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटमाथि भोलि सुनवाई हुने। कोभिड संक्रमण बढेसँगै कस्तो छ सरकारको तयारी? उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि सुरु भयो चुनावी सरगर्मी। अन्तर्राष्ट्रियमा मृत्युदण्डको सजाय हटाउने सम्बन्धी विधेयक मलेसियाको तल्लो सदनद्वारा पारित। र खेलकुदमा NNIPA अवार्डमा सर्वोत्कृष्ट हुने खेलाडी बारेको सामग्री। नमस्कार, अब मुख्य समाचार। वैशाख 10 को उपनिर्वाचनका लागि 12 मा 36, चितवनमा 24 र तनहुमा 9 उम्मेद्वार। हारेकादेखि दल बदलेकासम्म मैदानमा स्वतन्त्र पार्टीका सभापति लामिछाने विरुद्ध सर्वोच्चमा अर्को मुद्दा। जिल्ला प्रशासनकै कर्मचारीको मिलेमतोमा तिब्बती शरणार्थीलाई नेपाली नागरिकता। काठमाडौँबाट जारी 30 सहित 500 भन्दा बढी नागरिकता अनुसन्धानको घेरामा। उच्च शिक्षाका विद्यार्थीले अब स्वयंसेवकका रूपमा विद्यालयमा पढाउनु पर्ने। व्यवस्थापन निर्देशिका र कार्यविधि तयार, शिक्षक अभाव हट्ने अपेक्षा। मानहानि मुद्दामा भारतीय कांग्रेस नेता राहुल गान्धीलाई 10 दिनका लागि जमानत। सत्य नै आफ्नो हतियार भएको राहुलको भनाइ। र ए डिभिजन लिगमा पुलिस क्लबको निरन्तर खराब प्रदर्शन। विभागीय प्रतिद्वन्दी एपीएफसँग 2-0 ले पराजित। सङ्कटाले खुमलटार एफसीलाई 1-0 ले हरायो। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि तनहु 1, चितवन 2 र बारा 2 मा आज उम्मेदवारी दर्ता भएको छ। यसअघि निर्वाचित भएर सांसद पद नै खारेज भएका रवि लामिछानेदेखि अघिल्लो चुनावमा पराजित भएका उपेन्द्र यादव, सर्वेन्द्र खनाल, शिवचन्द्र कुशवाहा लगायत नेता यसपटक पनि प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेद्वार बन्नकै लागि दल बदलेकाहरूले पनि वैशाख 10 को चुनावलाई रोचक बनाएका छन्। 12 मा जम्मा 36 जनाले मनोनयन दर्ता गराएका छन्। तीमध्ये 12 जना दलबाट छन् भने 25 जना स्वतन्त्र छन्। उम्मेदवारी दर्ता गराएका अधिकांश उम्मेद्वार यसअघिको चुनावमा हार बेहोरिसकेका छन्। सत्ता गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई चुनौती दिन सीके रावत नेतृत्वको जनमत पार्टीले शिवचन्द्र प्रसाद कुशवाहालाई उठाएको छ। प्रतिनिधि सभामा निर्वाचित राम सहाय उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यो क्षेत्र खाली भएको थियो। एमाले पुरुषोत्तम पौडेललाई र राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश खरेललाई उम्मेद्वार बनाएको छ। आम जनता पार्टीले अरुण गेवालीलाई उम्मेद्वार बनाएको छ। आफ्नै देशमा बाहिरिया हुने कुन शब्दकोशमा छ लेखेको, कुन राजनीतिक शास्त्रमा लेखिया छ? आफ्नै मधेसको मान्छे आफ्नै मधेसमा बाहिरिया हुने हैन भन्ने कसरी हुन्छ? नेताहरू मधेसको नारा दिएर मतलब सरकारमा गए, सत्तामा गए, सत्ता बिनाको बाँच्नै नसक्ने र जहिले पनि मतलब जनताको प्रति उत्तरदायित्व भूमिका नखेल्ने। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कांग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन्। नेपाल मजदुर किसान पार्टीका ज्ञानेन्द्र प्रजा र राष्ट्रिय जनमोर्चाका जनकराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। सर्वोच्च अदालतले मङ्सिर 4 को चुनावमा निर्वाचित लामिछानेको पुरानो नागरिकता खारेज गरिदिएपछि उनको सांसद पद पनि खारेज हुँदा यहाँ पुनः चुनाव हुन लागेको हो। मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूको लागि देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सक्छ। ती मत परिणाम गर्न मान्छे योग्य थिए कि थिएनन् भनेर आज चारैतिरबाट प्रश्न चिन्ह खडा भइरहेछ। अदालतले प्रश्न चिन्ह उठायो। तनहु 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएकाले उपनिर्वाचन हुन लागेको हो। तनहुमा नेपाली कांग्रेसका तर्फबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोडिम वाग्लेले उम्मेदवारी दिएका छन्। राप्रपाबाट शोभा गुरुङ, नेमोकिपाका रामप्रसाद प्रजापति र राष्ट्रिय जनमुक्तिबाट पूर्णबहादुर राणाले उम्मेदवारी दर्ता गराएका छन्। तनहुमा भट्टराईको मनोनयन दर्ताका लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापा पनि पुगेका थिए। अहिलेका राष्ट्रिय मुद्दाहरू, अर्थतन्त्रसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित मुद्दाहरू नेपाललाई अल्झाइरहेका छन् र यसमा म केही सार्थक हस्तक्षेप
गर्न सक्छौँ। यही माटोमा लडीबुडी गरेको यहाँको विकासको संरचनाहरू निर्माण गर्न चाहिँ तपाईँको चाहिँ हिँडेको निवेदन बोकेर ठाउँ ठाउँमा यहीँको जनताको सुख दुःखमा साथ दिएको, मैले उहाँहरूको पनि साथ लिएको र देशको राष्ट्रको सेवा गर्नका लागि त्यो जुन एउटा उत्कट अभिलाषा थियो त्यसलाई चाहिँ अब यस मार्फत पुरा गर्नेछु। वाग्ले काङ्ग्रेस छाडेर राष्ट्रपाबाट उम्मेद्वार बन्नु अघि र यसअघि काठमाडौँ 7मा पराजित खनाललाई एमाले उम्मेद्वार बनाउनुले पनि तनहुँ 1 को चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। लामिछानेले अमेरिकी नागरिक रहेकी अवस्थामा नेपाली नागरिकता दुरुपयोग गरेर राहदानी लिएकोमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेलले रिट दायर गरेका हुन्। मुद्दाको पहिलो सुनवाईका लागि भोलि पेशी तोकिएको छ। लामिछानेले अमेरिकी नागरिकता लिएकै अवस्थामा नेपालको नागरिकता प्रयोग गरेर नेपाली राहदानी पनि लिएको भन्दै अनुसन्धानका लागि प्रहरीमा उजुरी परेको थियो। तर प्रहरीको सिफारिस अनुसार महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। नेपालको नागरिकता नलिई प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन नपाउने भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते लामिछानेको सांसद पद नै खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलाको पूर्ण पाठमा नागरिकता दुरुपयोग सम्बन्धी अनुसन्धान प्रहरी तथा सम्बन्धित निकायले गर्ने भनिएको छ। तर जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछाने विरुद्ध नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउनु नपर्ने भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा राय दिएको थियो। सोही बमोजिम महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि त्यसविरुद्ध सर्वोच्चमा रिट दायर भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिने दिन नै महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिन लामिछाने विरुद्धको मुद्दा रोक्नुपर्ने शर्त राखेको थियो। विश्वासको मत दिनुअघि स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डीपी अर्याल महान्यायाधिवक्ता कार्यालयमा पुगेका थिए। आफू विरुद्ध मुद्दा नचलाउने निर्णय गराएर प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि लामिछाने फेरि चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा उठेका हुन्। सत्ता गठबन्धनमै रहे पनि निर्वाचनमा भने उनी एक्लै उठेका छन्। नागरिकता दुरुपयोग फौजदारी कसुर अन्तर्गत कारबाही हुने मुद्दा हो। नेपालमा शरणार्थी सम्बन्धी कानुन नै छैन। कानुन नभए पनि भुटानी र तिब्बती शरणार्थीले मानवीय सहायताका हिसाबले नेपालमा आश्रय लिइरहेका छन्। तिब्बती शरणार्थीको विषय नेपालको आन्तरिक सुरक्षासँग समेत जोडिँदै आएको छ। नेपालमा आश्रय लिएर बसेका तीनै तिब्बतीलाई अवैध रूपमा नेपालको नागरिकता बनाइदिने गिरोह नै सक्रिय भएको खुलेको छ। जिल्ला प्रशासन कार्यालयका कर्मचारीसँगको मिलेमतोमा नक्कली अभिभावक खडा गरेर नागरिकता बनाइदिने गरेको खुलेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नक्कली अभिभावक खडा गरेर तिब्बती शरणार्थीलाई नागरिकता दिएको तथ्य खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले गरिरहेको अनुसन्धानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारीकै मिलेमतोमा तिब्बती शरणार्थीलाई नेपाली नागरिकता दिएको भेटिएको हो। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरण अनुसार गत पुस 12 गते एकै दिन यशोदा शेर्पा र नाम्से शेर्पाको नाममा काठमाडौँलाई स्थायी ठेगाना उल्लेख गरेर 2वटा नागरिकता जारी भएको छ, जसका अभिभावक नक्कली छन्। नागरिकतामा जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत लेखनाथ खतिवडाको हस्ताक्षर छ। दुवै नागरिकतामा बाबुको नाम मिङछुङ शेर्पा उल्लेख गरिएको छ। तर मिङछुङ बन्ने व्यक्ति वास्तवमा न्युलकेश श्रेष्ठ हुन्। न्युलकेशलाई अभिभावक मानेर नागरिकता बनाइएका दुवैजना तिब्बती नागरिक भएको स्रोतको दाबी छ। यी बाहेक सोनाम छोडेन र टासी शेर्पाको नाममा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाटै नेपाली नागरिकता बनेको छ। यी दुवै तिब्बती हुन्। यिनका बाबु पनि उनै न्युलकेश बनेका छन्। तनहुँको दुलेगौडा स्थित तिब्बती शरणार्थी शिविरमा बस्दै आएका लोप्साङ ठेनले पनि काठमाडौँबाटै नेपाली नागरिकता लिएका छन्। 2052 सालदेखि यता जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएका शङ्कास्पद 30वटा नागरिकतामाथि अनुसन्धान भइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा देवराज गौतम र प्रशासन कार्यालयकै चमेना गृहमा 9 वर्षदेखि काम गरिरहेका विजय लामालाई पक्राउ गरिसकेको छ। हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतको भूमिकामाथि अनुसन्धान भइरहेको बताइएको छ। यसरी तिब्बतीलाई नागरिकता बनाइदिने मुख्य व्यक्ति कृष्ण कटुवाल हुन्। कटुवालले नै न्युलकेश श्रेष्ठलाई मिङछुङ शेर्पाको नागरिकता बनाइदिएको समेत भेटिएको छ। प्रहरीका अनुसार नक्कली नागरिकता बनाउने यो समूहले एकजना तिब्बतीलाई नेपाली नागरिकता दिलाए बापत
5 लाख रुपियाँ लिएको देखिएको छ र यसरी देशैभरबाट 500 भन्दा बढी व्यक्तिलाई नागरिकता जारी भएको प्रहरीको आशंका छ। जुन मुख्य मान्छेहरू पक्राउ गरेर लिएर आयौँ, यो पक्राउ गरेको मान्छेको उसँग भएको डकुमेन्ट्सहरू सबै ल्यायौँ। त्यो डकुमेन्ट्स हेर्दाखेरि अहिलेको अवस्था उनीहरूले भनेको भन्दा पनि धेरै भयावह भएको अवस्था पनि देखा पर्यो। त्यसैले टिबेटन व्यक्तिहरू जो विदेशी मूलका व्यक्तिहरूले समेत नागरिकता प्राप्त गरेको अवस्था पनि देखा पर्यो। अनुसन्धान योसँग सम्बन्धित गहन रूपमा अनुसन्धान अगाडि बढेको छ र यसमा सम्बद्ध जो कोही पनि अनुसन्धानको दायरामा आउने अवस्था बन्छ। नेपालमा करिब 10,000 तिब्बती शरणार्थी रहेको भनिए पनि सरकारले त्यसको एकिन विवरण सङ्कलन गरेको छैन। तिब्बती शरणार्थीलाई चीनले सुरक्षा चासोको रूपमा लिइरहँदा नेपालका लागि संवेदनशील विषय हो। नेपाली नागरिकता लिएका तिब्बतीहरूले नागरिकताका आधारमा राजधानी बनाएर प्रयोग गरेका छन् कि छैनन् त्यो अर्को अनुसन्धानको विषय बनेको छ, जुन मुलुकको राष्ट्रिय सुरक्षाका हिसाबले पनि गम्भीर देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। 7 पटक मन्त्री परिषद पुनर्गठन हुँदा पनि 6 मन्त्रालय अझै मन्त्रीविहीन छन्। प्रधानमन्त्रीकै नेतृत्वमा रहेका ती मन्त्रालयमा मन्त्रीस्तरीय निर्णय लिनुपर्दा सकस छ। कानुन, परराष्ट्र जस्ता मन्त्रालयमा महिना दिनदेखि मन्त्री नहुँदा सरकारले नागरिकता विधेयक तयार पार्नै सकेको छैन भने राजदूत नियुक्तिको सिफारिस पनि हुन सकेको छैन। कसरी बित्यो त प्रधानमन्त्री पुष्पकमल दाहालको 100 दिन? सहकर्मी विकास आचार्यको स्थलगत रिपोर्ट। 100 दिनमा 7 पटक मन्त्री परिषदलाई पुनर्गठन गरे तर अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। युवा तथा खेलकुद, वन मन्त्रालय सुरुवातदेखि नै नेतृत्वविहीन भयो भने गएको 17 गतेदेखि खानेपानी मन्त्रालय पनि नेतृत्वविहीन छ। त्यस्तै 6 वटा मन्त्रालय नेतृत्वविहीन हुँदा मन्त्रालयमा कस्तो असर परेको छ? 1 महिनाभन्दा बढी समयदेखि स्वास्थ्य मन्त्रालय नेतृत्वविहीन छ। यस अवधिमा चिकित्सा विज्ञान प्रतिष्ठानको छाता ऐन मन्त्रालयमै अलपत्र छ। बिमाको रकम भुक्तानी हुन सकेको छैन भने कोभिडको सङ्क्रमण बढिरहँदा मन्त्री स्तरीय निर्णय गरेर योजना तर्जुमा समेत हुन सकेको छैन। तर मन्त्रालयले भने सबै ठिकठाक चलिरहेको प्रतिक्रिया दिन्छ। सम्मानज्यूले समय दिइरहनु भएको छ। हामीले निर्णय लिनलाई कठिनाइ गाह्रो भएको छैन। हामीलाई पर्दा हामी डाइरेक्ट प्रधानमन्त्री कार्यालय गएर निर्णयहरू गराइरहेका छौँ, भइरहेका पनि छन्। त्यहाँ मन्त्री त अनिवार्य नै आवश्यक पर्ने हुन्छ, तर यत्रो महिनौसम्म मन्त्रीहरू नहुँदाखेरि ती सबै काम अल्पत्रै छन् होइन। खास गरी एउटा के छ भने स्वास्थ्य बिमाको सन्दर्भमा चाहिँ बिमितहरूले स्वास्थ्य बिमाको चाहिँ दायित्व सरकारले भुक्तानी नदिएको कारणले अहिले अस्पतालहरूले ती स्वास्थ्य बिमितहरूलाई चाहिँ उपचार नगरेको अवस्था छ। गएको 13 फागुनदेखि नेतृत्वविहीन रहेको कानुन मन्त्रालयमा मन्त्रीकै अभावमा 40 भन्दा बढी जिल्लाका न्यायाधीश नियुक्ति प्रक्रिया ढिलो भइरहेको छ। त्यस्तै बहुचर्चित नागरिकता विधेयक र सार्वजनिक खरिद ऐन पनि मन्त्रालयको दराजमा मन्त्रीकै अभावमा थन्किएका छन्। गरिहाल्नुपर्ने कुरा के न्यायाधीशहरूको नियुक्तिको सन्दर्भको कुरा के, जुन चाहिँ अब मन्त्री नहुँदाखेरि अहिले त्यो हुन सकेन। यता परराष्ट्रमा करिब 7 नियोगमा त राजदूत नै खाली छन्। त्यस्तै युएनमा दैनिक लिनुपर्ने निर्णय गर्न पनि मन्त्री नहुँदा सकस छ। अन्य दैनिक सुल्झाउनु पर्ने कुराको फेरिस्त त लामै छ। तर परराष्ट्र मन्त्रालय भने करिब 1 महिनादेखि खाली छ। सेवा प्रवाहलाई पनि चुस्तता दिनुपर्ने जिम्मेवारी हुन्छ, झकझकाउनु पर्ने हुन्छ के नियोगहरूलाई झकझकाउनु पर्ने हुन्छ। त्यो काम पनि थाती छ जस्तो मलाई लाग्छ। वन, खानेपानी, युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री बिन हुँदा आधा दर्जन ऐनहरू मन्त्रालयमै थन्किएका छन्। त्यस्तै सेवा प्रवाहमा पनि प्रत्यक्ष असर परिरहेको छ। पुष्पकमल दाहाल जो आफै सुरुवाती दिनमै सेवा प्रवाह र अर्थतन्त्र सुधारमा डटेर लाग्ने जनाएका थिए, उनकै मन्त्री परिषद 100 दिनसम्म पनि पूर्णता नपाउनु उनी आफैले बोलेको कुराले उनी आफैलाई गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। प्रतिनिधि सभा नियमावली पारित भए पनि संसदीय समिति गठन हुन भने अझै कम्तीमा 1 साता लाग्ने भएको छ।
प्रतिनिधि सभाका 10वटा विषयगत समिति गठन हुने व्यवस्था छ। दलहरूले क्षमता तथा दक्षताका आधारमा समितिमा पठाउने सदस्य टुङ्गो लगाउनु पर्ने भएकाले समिति गठनमा अझै 1 साता लाग्ने भएको हो। यसका लागि दलहरूले आन्तरिक छलफल थालेका छन्। दलहरूले नाम चयन गरेपछि सभामुखले सभाको सहमति लिएर सदस्यहरू तोक्नेछन्। एउटा समितिमा बढीमा 27 सदस्य रहनेछन्। विषयगत समितिमा यसपटक केही कार्यक्षेत्र थप गरिएका छन्, जस अनुसार समितिले प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनेका कानुन परीक्षण गर्नुपर्ने र कार्यान्वयन भए नभएको अनुगमन समेत गर्नुपर्नेछ। सार्वजनिक विषयमा सर्वसाधारणबाट परेका उजुरी सुनवाई पनि समितिले गर्न सक्नेछ। प्रमुख सचेतकहरूले चाहिँ यो कुन दलमा उहाँहरूको दलको को मान्य सदस्य रहने भनेर सचिवालयलाई पत्राचार गर्नुहुनेछ। अनि त्यताबाट नाम प्राप्त भइसके पछाडि त्यसलाई चाहिँ त्यो कम्पोजिसन मिलाउने काम हुनेछ। यसमा विषय विज्ञता भन्ने कुरो त अब उहाँहरूले कसरी त्यसलाई चाहिँ यता पठाउनुहुन्छ त्यसमा पनि निर्भर गर्छ। सरकार निर्माणसँगै राज्य सञ्चालनका लागि आवश्यक कानुन बनाउनु संसदको मुख्य दायित्व हो। जनताको समस्या सुनाउने र सरकारको निगरानी गर्ने ठाउँ पनि संसद नै हो। तर त्यही संसदको अधिकांश बैठकमा सांसदहरू भने गयल हुने गरेका छन्। जनताको समय सुनाउने ठाउँ संसदको बैठक नै सांसदहरूले छल्ने गरेका छन्। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बस्यो। पुस, माघ र फागुनमा गरी प्रतिनिधि सभाका 14वटा बैठक बस्दा 40 सांसद मात्रै नियमित उपस्थित भएका छन्। पुसमा 2वटा बैठक बस्दा काङ्ग्रेस सांसद अम्बिका बस्नेत, किशोर सिंह राठौर र मनोरमा शेरचन दुवै बैठकमा अनुपस्थित रहे। एमाले सांसद सुनिता बराल र केक्रे समाजवादीका प्रेम आले पनि पुसमा बसेका दुवै बैठकमा गएनन्। त्यस्तै माघमा जम्मा 7 दिनमा 8वटा बैठक बस्दा 8 सांसद कुनै पनि बैठकमा उपस्थित भएनन्। फागुनमा 4 बैठक बस्दा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरू एउटा बैठकमा पनि सहभागी भएनन्। कतिपय बैठकमा त गणपूरक संख्याकै बारेमा सांसदहरूले प्रश्न उठाएका थिए। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, तपाईका सांसदले आफ्नो क्षेत्रका मुद्दाहरू सदनमा कतिको उठाएको पाउनु भएको छ? जनताको आवाज। भन्सार सम्बन्धी पनि धेरै कुरा राख्नु भएको थियो। सीमानाको विषयमा पनि उहाँले बेला बेलामा संसदमा बोल्नुहुन्छ। एकचोटि बोलेको थाहा छ। हाम्रो यो बोर्डर टच भएको यो क्षेत्र नम्बर 1 को सवालमा धेरै ठाउँका कुराहरू सदनमा उठाएका छन्। संसदमा हामीले पठाएका कुराका बारेमा कार्यान्वयन कुनै भएको छैन, कुनै कुरा सुनेकै छैन। खानेपानी, बाटोको अनि पुल गरेर अनिखेरि सिँचाइहरू निकै पहल गरिराख्नु भएको छ। उहाँले खास गरी सदनमा बोल्ने त्यति अवसर पनि पाएको छैन। अहिलेसम्म चाहिँ केही छैन। अब गर्ने सुझाव छ कि? मुद्दा उठान चाहिँ भइरहेको छ। हामीलाई थाहा नै छैन। जनताका सुख दुःखका समस्याहरू बताउलान्, तिनीहरू समाधान गर्लान् भनेर पठायो, तर तिनीहरूले त्यसको बारेमा खासै त्यति बोलेको जस्तो देखिँदैन। आवाज राखिदिनु भएको भए, उठाइदिनु भएको भए हामीले केही सुविधा पाउँथ्यौँ होला। अहिले धेरै मुद्दाहरू उठान भइराखेका छन्। कुनै पनि इस्युहरू उठाएको मैले पाएको छैन। स्वास्थ्य, शिक्षा, कृषि सम्बन्धी अन्य कुराहरूमा पनि कुरा राख्नु भएको छ। विशेष मुद्दाहरू चाहिँ उठाएको छैन। केही मुद्दाहरू चाहिँ अब मात्रै उठाएको चाहिँ थाहा भएको छ। कृषिका कुराहरू कुनै पनि उठाउनु भएको छैन। हामीले दिएका मतको अहिलेसम्म अब कदर पनि भएन। जित्नु भएको अब प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले अब कुरो नउठाउनु त कुरै भएन नि। हाम्रो क्षेत्रको विकास निर्माणको लागि केही आवाज उठाएको जस्तो लाग्दैन। सांसद भने पनि अब प्रधानमन्त्री नै हुनुभयो हाम्रो क्षेत्रबाट, त अब बिस्तारै गर्दै हुनुहुन्छ होला। सत्तामा चुनिरहेको नि, यो गाउँको त कुरै छैन नि। सरकारले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न 3 सदस्यीय उच्चस्तरीय आयोग गठन गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न 3 सदस्यीय उच्चस्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। सरकार र पीडित बीच 3 दिन अघि 5 बुँदे सहमति भएको थियो। राजस्वले चालु खर्च समेत धान्न नसक्ने अवस्था आएपछि सरकार यति बेला चर्को आर्थिक दबावमा छ। दैनिक प्रशासनिक खर्च चलाउन समेत ऋण लिनुपर्ने अवस्थामा सरकार पुगेको छ। खर्च कटौतीका लागि माथतका निकायलाई निर्देशन समेत दिँदै आएको छ। तर फजुल खर्च रोक्नका लागि ठोस उपाय अवलम्बन गर्न भने सरकारी संयन्त्र र राजनैतिक दलको नेतृत्व गम्भीर देखिँदैन।
महालेखा परीक्षकको प्रतिवेदन 2079ले विभूषण तयार गर्न वर्षेनी बढ्दै गएको लागतमा कमी ल्याउन तथा विभूषित हुनेहरूको संख्या निश्चित गरी खर्च नियन्त्रण गर्न सुझाव दिएको छ। तर सत्तामा रहेका दलहरूले भागबण्डा मिलाउन र निकटस्थहरूलाई समेट्न विभूषणको संख्या बढाउने क्रम हरेक वर्ष बढ्दै जाँदा यसमा हुने खर्च पनि चुलिँदै गएको छ। 982 जनालाई विभूषण बाँड्न सरकारले यस वर्ष 15 करोड खर्च गर्दैछ। आर्थिक सङ्कटबाट गुज्रिरहेको मुलुकमा यस्ता अनावश्यक खर्चका श्रृङ्खला प्रशस्त छन्। तालिम, गोष्ठी, सवारी साधन खरिद, अनुगमन, मूल्याङ्कन, भ्रमणका नाममा मात्र वर्षेनी अर्बौं खर्च भइरहेका छन्। गत आर्थिक वर्षमा मात्रै तालिम र गोष्ठीमा मात्रै 5 अर्ब 19 करोड खर्च भएको अनुमान गरिएको थियो। सरकारी कार्यालयहरूमा फर्निचर किन्न मात्रै 1 अर्ब 87 करोड सकियो। खर्च कटौतीका लागि अर्थ मन्त्रालयले गत पुसमा तीनै तहका निकायलाई परिपत्र गरे पनि कार्यान्वयन हुन सकेका छैनन्। गाडी हामीले रोकेका छौँ, पुरै नयाँ फर्निचर, नयाँ मेसिनहरू रोक्ने भन्ने नै छ यसपालि। त्यस्तै अब हामीले नेपालमै उत्पादन भएका वस्तु तथा सेवा प्रयोग गर्ने भनेर नीतिगत हिसाबले निर्णय भएको छन्, किनभने त्यो हामीले नीति नै बनाएका छौँ, तर पनि कार्यान्वयन रूपले हुन सकेको अवस्था छैन। कुल ग्राहस्थ उत्पादनसँग सरकारी खर्चको अनुपात वर्षेनी बढ्दै गएको छ। गत आर्थिक वर्षमा यस्तो अनुपात बढेर करिब 27% पुग्यो, जुन 10 वर्ष अघि 2068-69मा 22.5% थियो। सङ्घमा मात्रै होइन, जथाभावी खर्चको समस्या स्थानीय तथा प्रदेश तहमा पनि देखिएका छन्। आर्थिक वर्ष 2077-78मा प्रदेश सरकारमा 7 अर्ब 48 करोड बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। 4 खर्ब हाराहारीको अनुदान जान्छ स्थानीय निकाय, विभिन्न निकायमा, र त्यसमा सशर्त अनुदान नै 2 खर्ब हाराहारी छ होइन। भनेपछि अब यो अनुदानमै एक किसिमले सरकारले अलिकति पुनरावलोकन गर्न सक्यो, यसमा एक्सर्साइज गर्यो भने यो खर्च अलिकति केही मात्रामा हुन्छ। नत्र जुन खर्चमा अब तलब भयो, पेन्सन भयो, सामाजिक सुरक्षामा जति हुन्छ खर्च, त्यो चालु खर्च घटाउन सक्ने स्थिति नै हुँदैन। 2057, 2066 र 2075 सालमा बनेका सार्वजनिक खर्च पुनरावलोकन आयोगले मन्त्रालयको सङ्ख्या घटाउन, असान्दर्भिक तथा बोझिला संरचना हटाउन, अनावश्यक विकास समिति तथा बोर्डहरू खारेज गर्न, सङ्घ अन्तर्गतका विभागको सङ्ख्या कम गर्न सुझाव दिए। ती प्रतिवेदन या त सार्वजनिक नै गरिएनन्, सार्वजनिक गरिएका पनि कार्यान्वयनमा चासो दिएन। यी प्रतिवेदनका सुझाव इमान्दारितापूर्वक कार्यान्वयन गरे मात्रै पनि फजुल खर्च रोकिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त र पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य क्षेत्रमा ठूलो संख्यामा जनशक्ति अभाव हुनलाई के भन्ने? ए, जनस्वास्थ्यको उपेक्षा, बी, जनशक्ति पलायनको असर, र सी, पर्याप्त सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जनस्वास्थ्यको उपेक्षामा 30%, बी, जनशक्ति पलायनको असरमा 40% र सी, पर्याप्त सेवा सुविधा नभएरमा 30%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, अनावश्यक खर्च घटाउने सरकारको निर्णय किन कार्यान्वयन नभएको होला? ए, आर्थिक सङ्कटप्रतिको संवेदनहीनता, बी, सरकार आफै खर्चालु भएर, र सी, कर्मचारी तन्त्रको असहयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले स्नातक तथा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा पठाउने भएको छ। सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावले शिक्षण सिकाइमा गम्भीर असर परेपछि उच्च शिक्षाका विद्यार्थीलाई स्वयंसेवकका रूपमा काम लगाउने तयारी गरिएको हो। विश्वविद्यालय अनुदान आयोगले आज स्वयंसेवा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका र कार्यविधि पास गरेपछि यसका लागि बाटो खुलेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार सामुदायिक विद्यालयमा करिब 45,000 शिक्षक अभाव छन्। 1600 निमावि र 1650 माविमा विज्ञान, अङ्ग्रेजी र गणित शिक्षकको दरबन्दी नै छैन। विषयगत शिक्षक अभावमा सिकाइ र गुणस्तरमा गम्भीर समस्या भएपछि सरकारले उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा खटाउन लागेको हो।
विद्यार्थीलाई 90 दिनको स्वयंसेवामा लगाउन विश्वविद्यालय अनुदान आयोगको सोमबार बसेको बैठकले निर्देशिका र कार्यविधि पास गरेको छ। आयोगले विश्वविद्यालयहरूको सिफारिसका आधारमा नियुक्ति पत्र दिनेछ। अब यो त नेपाल सरकारको माइलस्टोनमा परेको कार्यक्रम भएको हुनाले हामीले स्वयंसेवकलाई परिचालन गर्नको लागि निर्देशिका हामीले तयार गरेका छौँ र आज हामीले निर्देशिकामा व्यापक छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने आयोगले आफ्नो राय दिएको छ। शिक्षालाई सिपसँग र सिपलाई श्रमसँग जोड्न उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवामा खटाउन लागि हो। त्यस बापत 3,000 देखि 5,000 रुपियाँ यातायात खर्च र 30,000 देखि 40,000 रुपियाँसम्म निर्वाह भत्ता मासिक रूपमा उपलब्ध गराइनेछ। यसबाट विद्यार्थीको सिप विकाससँगै विद्यालयमा विषयगत शिक्षक अभाव केही हदसम्म कम हुने अपेक्षा विश्वविद्यालयको छ। म्याथमेटिक्सको टिचर नपाएर कयौँ स्कुलहरू छटपटाइरहेका छन् गाउँमा। हाम्रो पढ्दै गरेको टिचरलाई, इङ्ग्लिसको टिचरलाई, म्याथको टिचरलाई, सोसल साइन्सको टिचरहरूलाई, विद्यार्थीलाई भनौँ न, जसले मास्टर्समा ब्याचलरमा पढ्दैछ स्कुलमा गएर पढाउन लगायौँ भने त्यसले पक्कै पनि पुरानो टिचरहरूभन्दा राम्रो डेलिभरी गर्छ। र अर्को के हुन्छ भने त्यो विद्यार्थी जो टिचिङमा जान्छ त्यसले मैले गर्नुपर्ने कुरा के रहेछ, भोलि म पास भएर टिचिङ पेसामा आउँदा गर्नुपर्ने कुरा के रहेछ भन्ने कुरा उसले सँगसँगै सिक्न पनि पाउँछ। कलेजबाट नै धेरै कुराहरू उहाँले सिकेर आएको हुन्छ। नयाँ नयाँ प्रविधिहरूबाट उहाँहरू चाहिँ प्रशिक्षित भएर आउनुभएको हुन्छ। अब उहाँहरूबाट अब यता स्कुलमा पनि हाम्रा विद्यार्थीहरूलाई शिक्षण सिकाइमा उहाँहरूले चाहिँ एकदम प्रभावकारी ढङ्गले पढाउनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। स्वयंसेवक शिक्षक खटाएर शिक्षक अभाव र त्यसबाट सृजित समस्या समाधान गर्ने उद्देश्य सरकारको छ। तर स्वयंसेवक विद्यार्थी छनौट, दलीय भागबन्दा र राजनीतिक हस्तक्षेपबाट भने मुक्त हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा केही दिन यता कोभिड संक्रमण बढेको छ। छिमेकी मुलुक भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि स्वास्थ्य मन्त्रालयले आफूहरू तयारी अवस्थामा रहेको जनाएको छ। भारतमा देखिएको ओमिक्रोनको संक्रामक मानिने सब भेरिएन्ट नेपालमा पनि देखिएकाले आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयको आग्रह छ। नेपालमा पछिल्लो समय कोभिड संक्रमितको संख्या बढ्दै गएको छ। गत एक हप्ताको अवधिमा पीसीआर परीक्षण गर्दा 247 जनामा संक्रमण देखिएको छ। चिकित्सकहरूका अनुसार ज्वरो आउने, सुक्खा खोकी लाग्ने, टाउको दुख्ने लगायतका समस्या लिएर आएकाहरूमा परीक्षण गर्दा कोभिड संक्रमण देखिने गरेको छ। कोभिडको लक्षण चाहिँ पुरानो जस्तो थियो, अहिले पनि यो लहरमा पनि त्यस्तै छ। विशेष गरी सुक्खा खोकी, ज्वरो आउने, ज्वरो पनि उच्च ज्वरो, त्यसपछि जिउ दुख्ने, मुख्य यिनी कुरा हुन्। अब खोप लागेको बिरामीहरूको हकमा चाहिँ वास्तवमा अलिक कम सिम्टम र खोप नलागेको बिरामीहरूमा अझै कडा सिम्टम। तर खोप लगाएको सबैलाई फेरि एकदमै सामान्य लक्षण हुन्छ भन्ने छैन। मानिसको आफ्नो रोग प्रतिरोधात्मक क्षमता अनुसार बिरामीको लक्षणहरू देखिने गरेका छ। अहिले टेकु अस्पतालमा 1 जना र वीर अस्पतालमा 2 संक्रमित भर्ना भएका छन्। भारतमा देखिएको ओमिक्रोनको संक्रामक सब भेरिएन्ट XBB.1.16 नेपालमा पनि देखिएको छ। तर संक्रमणले कस्तो रूप लिन्छ भनेर अहिले नै भन्न नसकिने अवस्था रहे पनि आफूहरू तयारी अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयले बताउँछ। प्रवेश नाकाहरूको नजिकमा रहेका जुन अस्पतालहरू छन् ती अस्पतालहरूसँग समन्वय गरेर प्रवेश नाकामा संक्रमण पुष्टि हुने व्यक्तिहरूलाई उपचार व्यवस्थापन त्यहाँ गर्ने गरी प्रबन्ध गरिएको छ। थप प्रदेशमा रहेका ठुला अस्पतालहरू जति छन् ती ठुला अस्पतालहरूलाई कोभिड-19 संक्रमित व्यक्तिहरूको उपचार व्यवस्थापनका लागि सजग राख्ने र ती प्रवेश बिन्दुहरूको छेउमा रहेका अस्पतालहरूलाई थप सहजीकरण गर्ने गरी आवश्यक प्रबन्ध गरिएको छ। अस्पतालहरूलाई त्यसै अनुसार समन्वय गरिएको छ। नेपालमा अहिलेसम्म जनसङ्ख्याको 83%ले पहिलो र दोस्रो मात्रा खोप लगाएका छन्। त्यसै गरी करिब 40%ले तेस्रो मात्रा पाएका छन् भने 1.2%ले चौथो मात्रा पाएका छन्। संक्रमण बढ्दै गएकाले दीर्घरोगी, वृद्ध, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरू लगायतलाई प्राथमिकता दिएर खोप लगाउन थालिएको सरकारको भनाइ छ। इम्युनो कम्प्रोमाइज गर्ने, रोगसँग प्रतिरोधात्मक क्षमता कम गराउने औषधिहरू सेवन गरिराखेका यस्ता बिरामीहरूलाई हामीले लक्षित गरेर दिनुको कारण नै उहाँहरूलाई लागेपछि हस्पिटलाइज हुनुपर्छ, झन् जोखिममा हुन्छ भनेर अहिले उहाँहरूलाई लक्षित गरेर दिएका छौँ। त्यही भएर नै यो खोप लगाउन एकदम महत्त्वपूर्ण छ।
कोभिड संक्रमण बढ्न थालेकाले सबैले मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने लगायत जनस्वास्थ्य मापदण्ड र आवश्यक सतर्कता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ। कान चिरेका जोगीले चैत कार्तिक महिनाभर राति गाउँ डुल्दै घर घरमा फेरी लगाउने पुरानो चलन हो। तर आफूलाई गुरु गोरखनाथका अनुयायी मान्ने कनफट्टा जोगीहरू अचेल फेरी लाउन रुचाउँदैनन्। गोर्खा सहकर्मी भीमलाल श्रेष्ठले रातमा फेरी लगाउँदै हिँड्ने जोगी सँगसँगै लागेर तयार पारेको यो स्थलगत रिपोर्ट। यतिखेर मध्यरातको 12 बजेको छ। मेरो पृष्ठभूमिमा कनफटा जोगीले फेरी लगाइरहेका छन्। अंजनी डंजनी को धारा बांधा भदा भानो भेदा भानो भारी मसाना को दूर कर ओरा भाई भानो पासी भाई भानो उत्तराई भानो दक्षिणाई भानो हम सदा गुरु गोरा खाई नाथा को बचले ज्ञान गुण जगाई के बानी भाई भानो घर रक्षा हुने मान्यताका साथ कार्तिक र चैतमा फट्टा लगाएका जोगीले कृष्णसारको सिङबाट बनेको नाद बजाउँदै यसरी गाउँ डुल्दै फेरी लगाउने चलन वर्षौंदेखि चलिआएको छ। अहिलेको नयाँ पुस्ताले अब यो फेरी लाउने चलन छोड्दै पनि आएका छन् र हामीले चाहिँ यो बाबुबाजेको रीतिरिवाज नटुटोस् भनेर हामीले चाहिँ यो लगाइराखेका छौँ। अघिल्लो दिन मध्यरातमा गाउँ डुल्दै फेरी लगाएपछि भोलिपल्ट बिहान यसरी जोगीले दान लिने गर्दछ। धान, चामल, गहुँ, मकै लगायतका अन्न र घिउ तेल समेत राखेर केहीले दान दिने त केहीले ग्रह शान्ति समेत गर्ने गर्दछन्। चैत र कार्तिकमा फेरी लाउनुहुन्छ। अनि भोलिपल्ट हामी सिधा दिन्छौँ। अब आफूले यसो मास, फलम, तिल, जौतिल हैन दाल बेसार सबै थोक मिसाएर दान दिन्छौँ। त्यो दान दिएकोमा केही पुण्य हुन्छ कि भनेर। जोगीका नयाँ पुस्ताले यो परम्पराको अवलम्बन नगर्दा वर्षौंदेखि चलिआएको फेरी परम्परा नै लोप हुने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। अर्थ र विकास। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयनका लागि उम्मेदवारी घोषणा हुन थालेका छन्। हिजो रामचन्द्र साङ्घाई प्यानलले उम्मेदवारी घोषणा गरेकोमा आज उमेशलाल श्रेष्ठको टोलीले उम्मेदवारी घोषणा गरेको हो। वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार महासंघमा वरिष्ठ उपाध्यक्षका लागि चुनाव हुने गरेको छ। सोही अनुसार उद्योगी उमेशलाल श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। सोही प्यानलबाट उपाध्यक्ष पदमा जिल्ला नगरतर्फ दिनेश श्रेष्ठ, वस्तुगततर्फ हेमराज ढकाल र एसोसिएटतर्फ भरतराज आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। उमेशलाल श्रेष्ठको औषधि रबर उद्योगसँगै जीवन बिमामा लगानी छ। घोषणा समारोहमा पूर्व अध्यक्ष चण्डी ढकाल र पूर्व उपाध्यक्ष भास्कर राज कर्णेकार पनि उपस्थित थिए। श्रेष्ठले अर्थतन्त्र सङ्कटमा रहेका बेलामा निजी क्षेत्रको मनोबल बढाउँदै आवश्यक नीति निर्माण गर्न सरकारसँग पहल गर्ने बाचा गरेका छन्। मेरो उम्मेदवारी त्यसैको लागि हो। मेरो उम्मेदवारी भनेको तपाईहरुको लागि हो, मेरो पद प्राप्तिको लागि होइन। म सायद योभन्दा धेरै ठुलो पद प्राप्त गर्न सक्थे होला राजनीतिमा लागेको भए, तर मलाई कुर्सी पदको मोह छैन। त्यो प्रमाणित भइसकेको कुरा हो। हाल एसोसिएटतर्फका उपाध्यक्ष रहेका साङ्घाईको प्यानलबाट जिल्लानगरबाट सूरज कृष्ण वैद्य, वस्तुगतबाट शकुन्तलाल हिराचन र एसोसिएटतर्फबाट ज्योत्सना श्रेष्ठको उम्मेदवारी परेको छ। र संरक्षणमा योगदान गर्न थप सक्षम बनाउन सङ्गठनात्मक सुधारको प्रयासलाई तीव्र गरिने, यसका लागि निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घलाई थप प्रविधि मैत्री बनाउने, उद्योगी व्यवसायको कामलाई सघाउन सहयोगी समूहको भूमिकालाई प्रभावकारी बनाउने। वरिष्ठ उपाध्यक्षका अर्का प्रत्याशी अञ्जन श्रेष्ठले भने बुधबार मात्रै आफ्नो प्यानल सहित उम्मेदवारी घोषणा गर्ने बताएका छन्। यही चैत 28 र 29 गते हुने साधारण सभा मार्फत महासंघको नयाँ नेतृत्व चयन हुनेछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँसम्म घटाएको छ। आज बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजलमा प्रति लिटर 10 रुपैयाँ तथा मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ घटाउने निर्णय गरेको हो। घटेको मूल्य आजै राति 12 बजेपछि लागू हुनेछ। हवाई इन्धन आन्तरिकतर्फ र अन्तर्राष्ट्रिय दुवैतर्फ प्रति लिटर 10 रुपैयाँ घटाउने निर्णय गरेको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 175 रुपैयाँ पर्नेछ। डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 165 रुपैयाँ पर्नेछ। महँगी नियन्त्रण गर्न अमेरिका, बेलायत सहित विश्वका अधिकांश मुलुकका केन्द्रीय बैंकले ब्याज दर बढाइरहेका छन्। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले एक साता अघि ब्याज दर 0.25 बिन्दुले बढाएर 5% कायम गरेको छ। यसले नेपालमा पनि थप महँगी बढाउने र वैदेशिक लगानीमा कमी आउने भएको छ। गत वर्ष रुस युक्रेन युद्ध सुरु भएसँगै यी दुई मुलुकबाट हुने निर्यात अवरुद्ध भयो। विश्व बजारमा माग अनुसारको आपूर्ति हुन नसकेपछि त्यसले बिस्तारै महँगी बढाउन सुरु गर्यो। उपभोग घटाएर महँगी नियन्त्रण गर्न अमेरिकाको केन्द्रीय बैंकले गत वैशाख 22 गते पहिलो पटक 0.25% रहेको ब्याज दर बढाएर 0.75% पुर्यायो। बुधबारदेखि यसलाई 5% पुर्याइएको छ। विगतमा अमेरिकाको केन्द्रीय बैंकले बढाएको ब्याजका कारण डलर महँगो हुँदै जाँदा आयातित वस्तुको मूल्य बढ्यो भने मुलुकको डलर सञ्चित समेत खस्कियो। र त्यसको असर चाहिँ आयातको बिलमा देखिन्छ। भोलि आयातको बिल चाहिँ बढ्ने हुन्छ, आयात महँगो बढ्न जाने हुन्छ र नेपालमा त्यसले महँगी बढाउनमा चाहिँ केही भूमिका खेल्ने हुन्छ। दोस्रो भनेको पुँजी आप्रवाह, त्यो प्रत्यक्ष वैदेशिक लगानीको रूपमा हुन सक्छ, त्यो ऋणको रूपमा हुन सक्छ, त त्यो पुँजी आप्रवाह समेत प्रभावित हुन्छ। बढ्दो महँगी नियन्त्रण गर्न नेपाल राष्ट्र बैंकले अपनाएको कसिलो मौद्रिक नीतिले गत वर्षको मागमा 10.31% रहेको कर्जाको औसत ब्याज दर अहिले 13.03 पुगेको छ। अमेरिकामा ब्याज दर बढेपछि विश्वभरका लगानीकर्ता पनि त्यतै सोझिएका छन्, जसका कारण नेपालमा गत वर्षको मागसम्म 16 अर्ब आएको वैदेशिक लगानी अहिले 1 अर्बमा खुम्चिएको छ भने ती बढी ब्याज पाउने अवस्था आइसकेपछि अन्यत्र भारतमा रहेको समेत उनीहरूको जुन लगानी हो, पोर्टफोलियो लगानी अथवा दीर्घकालीन वैदेशिक लगानी, प्रत्यक्ष वैदेशिक लगानी, त्यो पैसा लिएर जान्छन्। त्यसले गर्दा के हुन्छ भने हामीहरूको मुद्रा कमजोर हुन्छ। सबभन्दा ठुलो प्रभाव पार्ने हामी जस्तो पुरै आयातमा निर्भर अर्थतन्त्रमा चाहिँ यसरी विनिमय दर ब्याज दरको कारणले बढ्दाखेरि हाम्रो आयात धानिन सक्नुहुन्छ। डलरमा आकर्षण बढेपछि गत वर्षको चैतमा 119 रुपियाँ रहेको अमेरिकी डलरको भाउ 132 रुपियाँ पुगेको छ। भारतीय रुपैयाँको तुलनामा अमेरिकी डलरको मागमा आएको वृद्धिले भारु कमजोर र डलर महँगो हुन गएको हो। भारुसँग स्थिर विनिमय दर कायम भएकाले नेपाली रुपैयाँको भाउ पनि घटेको हो। अमेरिकी डलर थप बलियो हुने सम्भावना बढेकाले त्यसको जोखिमबाट बच्न उत्पादन बढाउनु पर्ने विज्ञको सुझाव छ। प्रोडक्टिभ सेक्टरमा जाने जुन लोन हुन्छ त्यसलाई डुवेल पोलिसी लिन सक्छ। अन्त इम्पोर्टमा अथवा कन्जम्सनमा बोरिङ गर्ने लोनहरूको एउटा रेट राख्ने र प्रोडक्टिभ सेक्टरमा जाने लोनको एउटा रेट राख्ने, तर इन्डियाको भन्दा कम। प्रोडक्टिभ सेक्टरलाई चाहिँ सस्तो रूपमा चाहिँ लोन दियो भनेदेखि त्यसले उत्पादन अभिवृद्धि हुन्छ, उत्पादनमा कमी आउँदैन र त्यसले जनताको आयमा अभिवृद्धि पनि गरेर लिएर जान्छ र त्यो ट्रेडबाट पर्ने चाहिँ एडभर्स इफेक्टलाई पनि त्यसले कम गर्छ। गत वर्ष मुलुकमा 17 खर्ब बराबरको आयात भएकोमा 2 खर्बको मात्रै निर्यात भएको थियो। स्वदेशमै उत्पादन बढाउन सके यसले महँगी मात्र होइन, डलर सञ्चित खस्किनबाट रोकेर मुलुकलाई सङ्कटमा जानबाट पनि रोक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुधिल पोखरेल, काठमाडौँ। मानहानिको अभियोगमा दोषी ठहर भई 2 वर्षको जेल सजाय तोकिएका कांग्रेस नेता राहुल गान्धीले तल्लो अदालतको उक्त फैसला विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गरेका छन्। तल्लो अदालत विरुद्ध परेको पुनरावेदनमा सुरत सेसन्स अदालतले फैसला नआउँदासम्मका लागि राहुललाई धरौटीमा रहने छुट दिएको छ। अदालतले तल्लो अदालतले सुनाएको 2 वर्षको जेल सजाय पनि निलम्बित गरेको छ, तर अदालतले उनलाई दोषी ठहर्याउने आदेशलाई भने
निलम्बित गरेको छैन। मानहानिमा दोषी ठहर्याउने आदेश निलम्बित वा खारेज नहुँदासम्म राहुलको सांसद सदस्यता पुनर्बहाली भने हुने छैन। अदालतले राहुल विरुद्ध मानहानिको मुद्दा दायर गर्ने पूर्णेश मोदीलाई पनि 10 अप्रिलसम्म आफ्नो पक्ष राख्न नोटिस दिएको छ। अदालतले अर्को सुनवाईका लागि 13 अप्रिलको तारिख तोकेको छ भने सोही मितिमा राहुल स्वयं उपस्थित भइराख्नु नपर्ने पनि उल्लेख गरिएको छ। अदालतबाट जमानत पाएपछि ट्विट गर्दै राहुलले लोकतन्त्र बचाउने लडाईँमा सत्य नै आफ्नो हतियार र आश्रय भएको उल्लेख गरेका छन्। मलेसियामा संसदको तल्लो सदनले अनिवार्य मृत्युदण्डको सजाय हटाउने गरी कानुनमा सुधार गर्ने प्रस्ताव पारित गरेको छ। विधेयकले केही गम्भीर अपराधमा भएको मृत्युदण्डको व्यवस्था हटाएको छ भने आमरण जेल सजायको प्रावधानलाई पनि समाप्त गरेको छ। माथिल्लो सदनबाट पनि पारित भई राजाले प्रमाणित गरेको अवस्थामा सो विधेयक कानुन बन्नेछ। यो संशोधनले मृत्युदण्डको व्यवस्था भएका 34 प्रकारका अपराधलाई समेट्नेछ। यसमध्ये 11 प्रकारका अपराधका हकमा विद्यमान कानुनमा अनिवार्य मृत्युदण्डको व्यवस्था छ, जसमा हत्या, आतंकवाद जस्ता अपराध छन्। पारित संशोधनमा मृत्युदण्डको विकल्पमा कोर्रा लगाउने र 30 देखि 40 वर्षसम्मको जेल सजाय दिने लगायतका व्यवस्था समावेश गरिएका छन्। मलेसियाले 2018 देखि फाँसी दिन रोक लगाए पनि अदालतहरूले मृत्युदण्डको सजाय सुनाउने क्रमलाई भने निरन्तरता दिइरहेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा पूर्व विजेता सङ्कटाले खुमलटार एफसीलाई 1-0 गोलले हराएको छ। यो जितपछि सङ्कटा 6औं स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स साधुबाटोमा भएको खेलमा नवप्रवेशी खुमलटारका लागि स्टिफन बिनोङले बक्सको दायाँतर्फबाट गरेको फ्रीकिक प्रहार गोलरक्षक विष्णुकुमार केसीले बचाएका थिए। 27औं मिनेटमा जुनियर एङ्केङ्गेले गोल गरी सङ्कटाको खाता खोले। नेल्सन कोन्फेले गरेको प्रहारलाई देव लिम्बुले रोक्न खोज्दा पाएको मौकामा जुनियरले गोल गरेका हुन्। 72औं मिनेटमा खुमलटारले गोलका लागि गरेको प्रहारलाई डिफेन्डर तथा कप्तान कुलदीप कार्कीले गोल लाइनबाट क्लियर गरिदिएका थिए। त्यसपछि खुमलटार बाँकी समय खेलमा फर्कन सकेन। यो खुमलटारको जारी लिगमा लगातार दोस्रो तथा सिजनको चौथो पराजय हो। खुमलटार 9औं स्थानमा यथावत छ। यता 2 स्थान सुधार गरी 6औं स्थानमा उक्लिएको सङ्कटाको 10 अङ्क भएको छ। शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबको खराब प्रदर्शनले निरन्तरता पाएको छ। आज सुरु भएको 6औं चरणको खेलमा पुलिस विभागीय प्रतिद्वन्दी एपीएफ क्लबसँग 2-0 गोलले पराजित बनेको हो। च्यासल मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 58औं मिनेटमा एपीएफले डेडलक तोड्यो। नवीन लामाको कर्नरमा हरि कार्कीले हेडर गोल गरेका थिए। 1-0 ले पछि परेको पुलिसले खेलमा फर्कने प्रयास गरे पनि सफल भएन। इन्जुरी समयमा पुलिसका गोलकिपर शत्रुघ्न चौधरीको गल्तीको फाइदा उठाउँदै सबिन गुरुङले खाली पोस्टमा गोल गरेका थिए। उनलाई आवास लाने छानेरै पास उपलब्ध गराएका थिए। पुलिस जारी लिगमा 6 खेल खेलिसक्दा जितविहीन छ। तालिकाको पुछारमा रहेको पुलिसको 6 खेलबाट मात्रै 1 अङ्क छ। उसको यो 5औं पराजय हो। तेस्रो जित हात पारेको एपीएफको भने 10 अङ्क भएको छ। एपीएफ 5औं स्थानमा उक्लिएको छ। ए डिभिजन लिग च्याम्पियन मचिन्द्रले भुटानका स्ट्राइकर चेन्चो ग्यालछेनलाई यो सिजनका लागि अनुबन्ध गरेको छ। आज मचिन्द्रले पत्रकार सम्मेलन गरी चेन्चोलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। दुई पटकको च्याम्पियन मचिन्द्र र चेन्चो बीच कति रकममा सम्झौता भयो भन्ने बारे भने खुलाइएको छैन। 26 वर्षीय चेन्चोले लगाउने जर्सी पनि क्लबले आजै सार्वजनिक गरेको हो। राष्ट्रिय टिममा 7 नम्बर जर्सी लगाउने उनी क्लबबाट 77 नम्बर जर्सी लगाएर खेल्नेछन्। उनीसँग भारतको आई लिग र आईएसएल क्लबबाट खेलेको अनुभव छ। उनी र नेपाली राष्ट्रिय टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले यो सिजनको आई लिग राउन्ड ग्लास पन्जाबबाट खेलेका थिए। पन्जाब आई लिग च्याम्पियन बनेको थियो। मचिन्द्र हाल शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोन भन्दा मात्रै 1 स्थान माथि रहेको छ। राष्ट्रिय महिला फुटबल टिमकी एन्जिला तुम्बा पोसुब्बा र ब्याडमिन्टनका प्रिन्स दाहाल एनएनआईपीए सर्वोत्कृष्ट वर्ष खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रिन्स र गोलकिपर एन्जिलालाई वर्षको सर्वोत्कृष्ट खेलाडी अवार्ड प्रदान गरिएको हो। दुवैले समान 1-1 लाख पुरस्कार प्राप्त गरे। सङ्घले नेपाल ओलम्पिक कमिटीमा आबद्ध 27 खेलका उत्कृष्ट खेलाडीलाई पनि अवार्ड दिएको थियो, जसमा ब्याडमिन्टनबाट प्रिन्स र फुटबलबाट एन्जिला उत्कृष्ट घोषित भएका थिए। आर्चरीबाट योमा योङ राई, एथलेटिक्सबाट दीपक अधिकारी, बक्सिङबाट सुषमा तामाङ उत्कृष्ट बने। यस्तै गल्फका सद्भाव आचार्य, साइक्लिङबाट निस्मा श्रेष्ठ, भलिबलकी सलिना श्रेष्ठ, फेन्सिङबाट ओमकार सिंह, जिम्नास्टिकबाट सत्यनारायण मण्डल उत्कृष्ट चुनिएका थिए। क्रिकेटलाई ओलम्पिकमा आबद्ध नभएका कारण अवार्डमा समावेश गरिएको थिएन। तेक्वान्दोले खेलाडीको नाम
नदिएको सङ्घले बताएको छ। पाराबाट शुभेच्छा खतिवडालाई अवार्ड दिएको छ। करातेकी चञ्चला दनवार र गल्फका सद्भाव प्रतिभा खेलाडीको अवार्ड जित्न सफल भए। गजराज आदर्श अवार्डबाट 3 खेल एथलेटिक्स, फुटबल र भलिबल राष्ट्रिय खेलाडी खड्ग बहादुर राणावाडलाई सम्मान गरिएको थियो। कान्तिपुर पत्रिकाका ध्रुव तुलादारलाई उत्कृष्ट पत्रकार पुरस्कार प्रदान गरिएको छ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले रङ्गशालाको काम अघि बढाउने निर्णय गरेको हो। ध्रुमुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्ने भनेको उक्त रङ्गशाला रकम अभावका कारण केही वर्षदेखि अलपत्र छ। कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेले रङ्गशाला निर्माणको क्रममा लागेको 18 करोड ऋण तिर्न नसकेको भन्दै भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको थियो। केही साता अघि फाउन्डेसनका संस्थापक कटेलले रङ्गशालाको स्वामित्व लिनका लागि सरकारलाई आह्वान गरेका थिए। सोमबारको मन्त्री परिषदको निर्णयसँगै अब चितवनको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढ्ने भएको छ। हालसम्म रङ्गशालाको प्यारापिडको पहिलो चरणको काम सकिएको बताइएको छ। 30,000 दर्शक क्षमता भएको प्यारापिडका लागि 286 वटा पिल्लर उठाउँदै चौरमा दुबो गाड्ने काम भइरहँदा निर्माण रोकिएको थियो। कटेलका अनुसार 8 वटा पिच लगायतका काम बन्न बाँकी रहेको छ। कटेलले अहिलेसम्म उधारोमा काम गरेको र 54 करोड खर्च भएकोमा करिब 16 करोड रुपियाँ उधारो भइसकेको बताएका थिए। एकैपटक धेरै ठुलो रकम खर्च गर्नुपर्ने भएकाले आफूहरूले धान्न नसकेकाले काम रोक्नु परेको गुनासो कटेलले गरेका थिए। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।